नमस्कार साथीहरू यस युट्युब च्यानल एसएस टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ सो फाइनल्ली सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो आइपिओ रिजल्ट गरिसकेको छ यस कम्पनीले आफ्नो आइपिओ चाहिँ लामो समयपछि बाँडफाँड गरेको छ आज यस कम्पनीले बिहान आठ बजेको समयमा आफ्नो धितोपत्र निशासन तथा बिक्री प्रबन्धको रूपमा काम गरिरहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङको चाहिँ अफिसियल कार्यालयमा चाहिँ बाँडफाँड गरेको छ र एकदमै बढीभन्दा बढी साथीहरूलाई यस कम्पनीको आइपिओ प्राप्त भएको छ झन्डै यस कम्पनीको आइपिओ चाहिँ सात लाख अडसठी हजार साथीहरूले चाहिँ प्राप्त गर्नुभएको छ दश किताबको दरले सो एकदमै खुसीको कुरा हो साथीहरू र तपाईँले चाहिँ यस कम्पनीको आइपिओ रिजल्ट चेक गर्नुभएको छैन भने आइपिओ रिजल्ट चेक गर्नु होला र त्यसपछि भने तपाईँ फेरि फर्केर यही भिडियोमा आउनु होला किनभने आइपिओ प्राप्त गर्ने साथीहरूको लागि एकदमै खुसीको खबर मैले आजको भिडियोमा तपाईँ सामु चाहिँ सेयर गर्दैछु जुन कि तपाईँले सुनिसकेपछि एकदमै झड्का पनि लाग्न सक्छ सो त्यस्तो खुसी खबर सन् नेपाल लाइफ इन्सुरेन्सको आइपिओ प्राप्त गर्ने साथीहरूले प्राप्त गर्दै हुनुहुन्छ सो तपाईँ अचम्म पनि पर्न सक्नुहुन्छ सा। जुन खबर सुनेर सो तपाईँले त्यो खबर के हो त्यो सुन्नको लागि चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला र यस्तै साथीहरू मैले तपाईँहरूलाई आजको भिडियोमा सन नेपाल लाइफ इन्सुरेन्स प्राप्त गर्ने साथीहरूले यस कम्पनीबाट कति जति नाफा कमाउन सक्नुहुन्छ हामीले यस कम्पनीको आइपिओ चाहिँ कहिले बेच्दा ठिक हुन्छ यो पनि मैले तपाईँहरूलाई बताउँछु र सन् नेपाल लाइफ इन्सुरेन्स कस्तो खालको कम्पनी हो यसको वित्तीय अवस्था के कस्तो रहेको छ र यस कम्पनीको हामी एकदमै डिटेलमा चाहिँ आजको भिडियोमा एनालाइसिस गर्न गइरहेका छौँ जसले गर्दा सन नेपाल लाइफ इन्सुरेन्सको आइपियू प्राप्त गर्ने साथीहरूले एकदमै बढीभन्दा बढी यस कम्पनीको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुहुनेछ र कहिले बेच्दा ठिक हुन्छ भन्ने एनालाइसिस तपाईँले आफै गर्न सक्नुहुन्छ सो एकदमै महत्त्वपूर्ण रहेको छ आजको यस भिडियो सो भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला र यस्तै खालका भिडियोहरू नस्टाइकन आगामी दिनमा निरन्तर रूपमा हेर्नुको लागि हाम्रो यस युट्युब च्यानल यस्तो टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकलाई दबन भने नबिर्सनु होला र साथीहरू अब हामी कति पनि ढिला गर्दैनौँ आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ सो साथीहरू मैले तपाईँहरूलाई बताइसकेको छु सन नेपाल लाभ इन्सुरेन्स कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्ासन गरेको थियो जसको आइपिओ चाहिँ आज शुक्रबारको दिन बिहान आठ बजेको समयमा आफ्नै धितोपत्र निशासन तथा बिक्री प्रबन्धको रूपमा काम गरिरहेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कको चाहिँ अफिसियल कार्यालयमा चाहिँ बाँडफाँड भएको छ र एकदमै बढीभन्दा बढी साथीहरूले यस कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नुभएको छ र यस कम्पनीको आइपिओमा पन्ध्र लाख बढीले चाहिँ आवेदन दिनुभएको थियो र जसमा पन्ध्र लाख असी हजार चार सय नब्बेजनाले चार अर्ब छब्बिस करोड छ्यासी लाख चालिस हजार तिन सय असी रुपियाँ बराबरको एक करोड अडसट्ठी लाख साठी हजार चार सय बिस लागि चाहिँ आवेदन दिनुभएको थियो र यस हिसाबमा साथीहरू एकदमै बढी साथीहरूले आइपिओ प्राप्त गर्नुभएको छ सात लाख अठसठी हजार भाग्यमानी साथीहरूले दस किताको दरले आइपिओ प्राप्त गर्नुभएको छ र आठ लाख बाह्र हजार चार सय नब्बेजनाको हात भने खाली रहेको छ र साथीहरू तपाईँले आइपि रिजल्ट चेक गर्नुभएको छ कि छैन तपाईँले आइपिओ रिजल्ट चेक गर्नुभएको छैन भने आइपिओ रिजल्ट चेक गर्नुहोला र तपाईँले आइपिओ रिजल्ट हेरिसक्नु भएको छ भने आइपिओ परे कि परेन त्यो चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ उल्लेख गर्न नबिर्सनुहोला जसले गर्दा क कसलाई आइपिओ पऱ्यो भन्ने जानकारी हामीलाई प्राप्त हुनेछ र साथीहरू अब चाहिँ हामी यस सन नेपाल लाइफ इन्सुरेन्सको केही अवस्थाको बारेमा चर्चा गरौँ यसको रेटिङ के कस्तो रहेको थियो यो पनि हामी चर्चा गरौँ र सन नेपाल लाइफ इन्सुरेन्स कस्तो खालको कम्पनी हो यसको वित्तीय अवस्था के कस्तो रहेको छ यो विषयमा हामी थोरै छलफल गरौँ है त सो साथीहरू आइपी निशासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले यस इन्सुरेन्स कम्पनीलाई केयर एनपी ट्रिपल बी इस्यु रेटिङ प्रदान गरेको थियो जसले इन्सुरेन्स कम्पनीलाई चाहिँ वित्तीय दायित्व बहन गर्ने क्षमतामा मध्यस्तरको रहेको चाहिँ जनाउने सङ्केत चाहिँ दिएको थियो र साथीहरू यो थियो यसको रेटिङको बारे बारेमा र अब हामी कम्पनीको बारेमा पनि थोरै चर्चा गरौँ सो यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर उन्तिस सिमखडा प्लाजा पुतली सडक काठमाडौँमा रहेको छ सा। र साथीहरू यस कम्पनीले मिति दुई हजार असी असार उन्नाइस सधैँबाट उन्तिस शाखा कार्यालयहरू र यसै गरी एक सय एकसट्ठी उपशाखा कार्यालयहरूबाट जीवन बिमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी चाहिँ कम्पनी एन दुई हजार त्रिसठी बमजिम दर्ता भएर नेपाल बिमा प्राधिकरणबाट मिति दुई हजार चौहत्तर चार महिना अठार गते जीवन बिमा व्यवसाय गर्ने बिमाको चाहिँ इजाजत पत्र प्राप्त गरी मिति दुई हजार चौरात्तर छ महिना छ गतेदेखि जीवन बिमा व्यवसायको चाहिँ कार्य प्रारम्भ गरी हालसम्म निरन्तरता दिँदै आइरहेको छ र साथीहरू यसको पुँजीको अवस्थाको चर्चा गर्ने भने यसको अधिकृत पुँजी पाँच अर्ब रहेको छ र चुक्ता पुँजी भने जुन यो आइपिओभन्दा अगाडि चाहिँ दुई अर्ब चौबिस करोड रहेको थियो र यो आइपिओ पछाडि भने चुक्ता चुक्तापुजी तिन अर्ब बिस करोड रहेको छ र यो थियो यसको साथीहरू पुँजीको अवस्थाको बारेमा थोरै जानकारी र कम्पनी कस्तो छ यो विषयमा पनि थोरै जानकारी दिएँ र अब चाहिँ हामी यसको वित्तीय अवस्थाको बारेमा पनि हामी चर्चा गरौँ है त सो आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको चाहिँ वास्तविक वार्षिक तथ्याङ्क अनुसार भने यस कम्पनीको प्रति सेयर आम्दानी पन्ध्र रुपियाँ बहत्तर पैसा रहेको छ भने किताबी मूल्य भने एक सय अन्ठाउन्न रुपियाँ एकचालिस पैसा रहेको छ र आर्थिक वर्ष दुई हजार उनासी असीको चाहिँ चैत मसान्तसम्मको चाहिँ अव्यविस्थित विवरण अनुसार भने यस कम्पनीको प्रति सेयर आम्दानी उन्नाइस रुपियाँ चौरासी पैसा र किताबी मूल्य भने एक सय चालिस रुपियाँ त्रिसठी पैसा रहेको छ र यो थियो साथीहरू यस कम्पनीको वित्तीय अवस्थाको बारेमा चाहिँ जानकारी र मैले तपाईँहरूलाई सामान्य जानकारी उपलब्ध गराएँ सो अब हामी चर्चा गरौँ यस कम्पनीको आइपिओ हामीले कहिले बेच्ने कति जति नाफा हुन्छ यो विषयमा पनि धेरै साथीहरूको प्रश्न र जिज्ञासा रहेको छ किनभने आइपिओ प्राप्त गर्न सफल हुनुभएको साथीहरूले चाहिँ बुझ्नुपर्ने कुरा नै यही हो यसको आइपिओ भ्यालु कतिसम्म पुग्ला कति जति नाफा गरेर हामीले यस कम्पनीको आइपिओ बेच्ने यो चाहिँ हाम्रो मुख्य कुरा रहन्छ जुन यो हामीले आइपिओ प्राप्त गरेपछि बेच्ने भन्ने कुरा चाहिँ स्वाभाविक नै हो सो साथीहरू यस कम्पनीबाट हामीले त्यस्तै धेरै नाफा गर्न नसक्यो भने हामीले राम्रो नाफा भने अवश्य पनि यस कम्पनीबाट हामीले गर्न सक्छौँ जसरी तपाईँले आर्मी लाइफ इन्सुरेन्स रिलायल नेपाल लाइफ इन्सुरेन्स त्यही कम्पनीको आइपी चाहिँ एनालाइसिस गर्नुभएको थियो तपाईँले यसरी नै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई चाहिँ एनालाइसिस गर्ने भने यसको वित्तीय अवस्था यसको प्रोफिट हिस्ट्री यसको ब्यालेन्स सिट यसको नेटवर्क इपिएस आदि इत्यादि हेर्ने भने सबै कुराहरू चाहिँ पोजिटिभ देखिएको छ जसले गर्दा यो कम्पनी चाहिँ आर्मी लाइफ इन्सुरेन्स रिलायल नेपाल लाइफ इन्सुरेन्स ती कम्पनीहरूलाई चाहिँ टक्कर दिने खालको कम्पनी हो अझ मार्केटले चाहिँ राम्रोसँग साथ दियो भने त्यो कम्पनीहरूलाई पनि उछिनेर अगाडि बढ्न सक्ने कम्पनी हो सन नेपाल लाइफ इन्सुरेन्स सो साथीहरू अहिलेको सेयर बजारको अवस्था हेर्ने हो भने र यस कम्पनीलाई चाहिँ एनालाइसिस गर्ने हो भने यस कम्पनीको मार्केट भ्यालु सात सयसम्म पुग्ने सम्भावना देखिएको छ So, सो सात सयसम्म पुग्नु भनेको पनि हाम्रो लागि राम्रो कुरा हो यो चाहिँ सर्ट टर्मको कुरा गर्दैछु मैले साथीहरू किनभने सर्ट टर्ममा चाहिँ जुन यो सेयर बजारको अवस्थाले चाहिँ साथ नदिएको अवस्थामा यस कम्पनीको कारोबार आउने बेलामा छोटो समयमा चाहिँ सात सयसम्म पुग्ने सम्भावना देखिएको छ र तपाईँले छोटो समयमा फाइदा कमाउन चाहनुहुन्छ भने तपाईँले सात सयसम्म यसको आइपिओ भ्यालु पुग्यो भने बेच्न सक्नुहुन्छ त्यसबाट तपाईँले आफ्नो आइपिओ लगानी गरेको पैसालाई चाहिँ माइनस गर्दाखेरि पाँच हजार जति मजाले नाफा कमाउन ना सक्नुहुन्छ अझ तपाईँले चाहिँ लङ टर्मसम्म यस कम्पनीलाई होल्ड गर्न सक्नुभयो भने तपाईँले अझ राम्रो नाफा चाहिँ यस कम्पनीबाट गराउन सक्नुहुन्छ किनभने अहिले चाहिँ सेयर बजारको अवस्था पनि डाउन छ र थोरै तपाईँले लङ टर्मसम्म चाहिँ यसलाई होल्ड गर्नुभयो भने सेयर बजारको अवस्था पनि थोरै अपग्रेड भयो भने थोरै उकालो चरणमा चाहिँ खड्कियो भने तपाईँले यस कम्पनीबाट एकदमै राम्रो फाइदा चाहिँ कमाउन सक्नुहुन्छ तपाईँले लङ टर्मसम्म चाहिँ होल्ड गर्दाखेरि यस कम्पनीको आइपी भ्यालु त हजारसम्म पनि पुग्न सक्छ जसले गर्दा यसको भ्यालु चाहिँ दस हजारसम्म पुग्न सक्छ सो त्यताबाट तपाईँले आठ हजार तिन नाफा कमाउन सक्नुहुन्छ अझ तपाईँले लङ टर्मसम्म होल्ड गर्नुभयो भने यस कम्पनीले तपाईँलाई बोनस पनि रिटर्नको रूपमा चाहिँ दिनेवाला छ सो तपाईँले बोनस कमाएर पनि तपाईँले यस कम्पनीबाट फाइदा गर्न सक्नुहुन्छ सो तपाईँले सर्ट टर्मको लागि सोच्दै हुनुहुन्छ कि लङ टर्मको लागि सोच्दै हुनुहुन्छ तपाईँले त्यो चाहिँ विचार गर्नु होला यस कम्पनीलाई चाहिँ लङ टर्मसम्म होल्ड गर्दा पनि तपाईँलाई कुनै घाटा हुनेवाला छैन अझ तपाईँलाई फाइदा हुनेवाला छ र तपाईँले छोटो समयमा नाफा कमाउन चाहनुहुन्छ भने तपाईँले यस कम्पनीको आइपिओ कारोबार आएको एक महिनाभित्रमा चाहिँ त्यस्तै सात सय मार्केट भ्यालु चाहिँ पुग्ने सम्भावना भएको हुनाले गर्दा तपाईँले त्यतिसम्म चाहिँ एनालाइसिस गरेर त्यति बेलाको मार्केट ट्रेन्ड कस्तो रहन्छ त्यसलाई बुझेर र यो कम्पनीको पनि थोरै एनालाइसिस गरेर र सेयर बजारको अवस्था के कस्तो छ त्यति बेला जुन यो कारोबार आउने बेलामा के कस्तो रहन्छ तपाईँले बेच्ने बेलामा त्यो चाहिँ सबै कुराहरू डिटेलमा एनालाइसिस गरेर मात्र तपाईँले आइपिओ बेच्नुहोला र जति जे भयो भने साथीहरू तपाईँ यो बुझ्नुहोस् कि सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी राम्रो कम्पनी हो तपाईँलाई आइपिओ बेचे पनि नबेचे पनि तपाईँलाई राम्रो फाइदा हुनेवाला छ यस कम्पनीको आइपिओमा तपाईँले सर्ट टर्म सोचे पनि लङ टर्म सोचे पनि तपाईँलाई एकदमै राम्रो फाइदा चाहिँ यस कम्पनीले दिनेवाला छ सो आजको लागि चाहिँ यति नै बताउन चाहे साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सर्नु होला र यस्तै खालका भिडियोहरू मैले तपाईँहरूलाई निरन्तर रूपमा यस युट्युब च्यानल एसएचेक नेपाल मार्फत प्रस्तुत गर्नेछु त्यसको लागि यस युट्युब च्यानल एसएच टेक नेपाललाई सब्सक्राइब गरेर ढझकिरहेको बेलायकनलाई दबाउन भने होला र साथीहरू भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक पनि अवश्य गर्नु होला र कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ ठाउँ पनि उल्लेख गर्न नबिर्सनु होला जाँदा जाँदै भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँको समय शुभ रहोस् खुसी रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् नमस्ते